NepalNews.com. News from Nepal, as it happens. दैलेखका पत्रकार टेकेन्द्र थापाका अभियुक्तलाई संरक्षण गर्ने उद्देश्यले प्रधानमन्त्रीले दिएको सार्वजनिक अभिव्यक्तिको विरोधमा उत्रिएका पत्रकारहरूले शुक्रबार पनि विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। मुलुकभर पत्रकार आन्दोलनमा उत्रिएका बेला पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले पनि राजधानीमा विरोध कार्यक्रमको आयोजना गर्यो। विरोध स्वरूप पत्रकारहरूले आज राजधानीको भिरकुटी मण्डपमा कोर सभाको आयोजना गरे। सो अवसरमा बोल्दै महासंघका अध्यक्ष शिव गाउँले प्रधानमन्त्रीले मुलुकमा विधिको शासनको ठाड उल्लङ्घन गरेको यस्तो कार्य सही नहुने चेतावनी दिए। विचार र अभिव्यक्ति स्वतन्त्रताका लागि हिँड्ने कलमजीवीहरू, निहत्ता कलमजीवीहरूको हत्या र तिनीहरूको हत्या प्रकरणमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने कुरासँग मुलुकका प्रमुख कार्यकारीले असहमति जनाउनु, मुलुकका प्रमुख कार्यकारीको चर्को विमति आउनुको अर्थ हामीले बुझेका छैनौँ। यसको सरल अर्थ राजनीति शास्त्रको एउटा विद्यार्थी, कानुनको एउटा विद्यार्थीको रूपमा यसको सरल अर्थ के हुन्छ भने मुलुक विधिमा हिँड्नेवाला छैन। जसको लट्ठी उसको भैँसी हुनेवाला छ, जसको बल उसको निर्णय हुनेवाला छ, कम्तीमा पत्रकारहरूका लागि यो कुरा मान्ने हुने छैन। र हामी विधिको शासन, लोकतान्त्रिक शासन पद्धतिका निम्ति अघिल्लो मोर्चामा उभिएर लडेका हामी पत्रकारहरू कहीँ कतै त्यो कुराबाट राज्य सरकार र प्रणाली डिरेल हुँदै गयो भने हाम्रा लागि मान्ने छैन भनेर आज हामी सडकमा आएका छौँ। उनले दण्डहीनतालाई संरक्षण गरी जङ्गली राज चलाउने सपना कसैले नदेखे हुने समेत चुनौती दिएका छन्। सो अवसरमा बोल्दै विभिन्न पार्टीसँग आबद्ध पत्रकार संगठनका प्रतिनिधिहरूले डेकेन्द्रका साथै अरू पत्रकारहरूको हत्यामा संलग्नलाई पनि कानुनी कठघरामा ल्याउनु पर्ने बताए। अहिले डेकेन्द्र थापाको मुद्दा आउँदा अरू तमाम मुद्दाहरू आएका छन्। यसै गरी हामी अपराधीहरूलाई कठघरामा उभ्याउनका लागि एकजुट हौँ र आज यो कुराको आरम्भ डेकेन्द्र थापाको मुद्दाबाट गरौँ। कृष्ण सेन भन्ने एउटा नेपालको ठुलो सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँबाट गिरफ्तार गरिँदा माओवादीका ठुला कमान्डर गिरफ्तार गरियो भनेर समाचार लेखियो। त्यही समाचारको आधारमा पत्र सेनजीलाई कोटी कोटी हत्या गरियो। तर आज ती मुद्दाहरू किन उठाइदिएन? म फेरि पनि भन्छु, डेकेन्द्र थापाको हत्यारालाई कारवाही गर्नुपर्छ, उमा सिंहका हत्यारालाई कारवाही गर्नुपर्छ। यसको मुद्दा सँगसँगै कृष्ण सेनका हत्यारहरूको बारेमा हामी सबै पत्रकारहरू, सञ्चारकर्मीहरूले एकीबद्धता जनाउनु पर्छ। यही पर्दैन। केही दिन अघि पक्राउ परेका पत्रकार थापाको हत्यामा संलग्न पाँचजना अभियुक्तहरूको घटना स्वीकार गरिसकेको अवस्थामा प्रधानमन्त्रीले उनीहरूलाई बचाउने अभिव्यक्ति दिएपछि मुलुकभरका पत्रकारहरू आन्दोलनमा उत्रिएका हुन्। पत्रकारहरूको विरोध कार्यक्रम आयोजना गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.